नेपाल क्रिकेट संघले आईसीसी टी20 विश्वकप छनोटलाई लक्षित गरेर 10 खेलाडीलाई भारतमा अभ्यासको लागि पठाउने भएको छ। अहिलेसम्म कमल सिंह एरी, विवेक यादव, विनोद भण्डारी, कमल खत्री र लोकेश बमको नाम टुङ्गो लागेको बताइएको छ। ज्ञानका अनुसार बाँकी 5 खेलाडी ककसलाई पठाउने भन्ने बारे अहिले छलफल भइरहेको बताइएको छ। विवेक, कमल र विनोद चीनको होङझाउमा आगामी असोज 6 गते सुरु हुने एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्ने टिममा पनि समावेश भएका छन्। उनीहरू भारतमा अभ्यासमा जाने र एसियाली खेलकुद खेल्ने बेला नेपाल आउने भएका छन्। ज्ञानले भारतको दिल्ली, बेङ्गलोर र मुम्बई मध्ये एक शहरमा आगामी साता खेलाडीहरूलाई पठाउन लागेको छ। विश्वकपको लागि एसिया क्षेत्रको छनौट आगामी अक्टोबर नोभेम्बरमा नेपालमा आयोजना हुँदैछ। एसियाबाट फाइनल पुग्ने दुई टिमले 2024 अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा स्थान बनाउनेछन्। अहिलेसम्म युरोपबाट स्कटल्यान्ड र आयरल्यान्ड तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट पपुवा न्युगिनी विश्वकपको लागि छनौट भइसकेका छन् भने नेपालले सन् 2014 टी20 विश्वकपमा डेब्यू गरेको थियो।